नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य खबरबाट। धरानको विकास निर्माणका विषयलाई लिएर राजनीतिक दलका संयन्त्र सहित धरान उपमहानगरको टोली काठमाडौँमा। जोगमनी किमाथाङका सडकका कारण धरान बजार प्रभावित हुने भन्दै 80 फिट कायम गर्न माग। धरानको बीपी प्रतिष्ठानमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा बिहिबार छापा। भ्रष्टाचार भएको आशंकामा महत्त्वपूर्ण कागजात नियन्त्रणमा। धरानमा 35 जना सहित प्रदेश 1 मा बिहिबार 969 जना कोरोना संक्रमित। प्रदेशभरि मात्रै 13 जनाको मृत्यु। इटहरी उपमहानगरपालिकाका प्रमुख द्वारिकलाल चौधरीले एक व्यक्तिलाई कार्यालयमा थुनेको विषयमा नेपाली काङ्ग्रेसद्वारा विरोध प्रदर्शन। नगर प्रमुखलाई कार्यालय प्रवेश निषेध। शेयर बजारमा फेरि पनि उछाल। 16.3 अङ्कले बढ्दै 3178 बिन्दुमा पुग्यो। सुनसरी कोशी गाउँपालिकामा जङ्गली हात्तीको आक्रमणबाट 1 को मृत्यु हुनेमा कोशी गाउँपालिका 4 का रामेखङ खत्वे। र विद्यार्थीहरूका लागि नोबेल पुरस्कार मानिने हल्ट प्राइजको प्रथम चरणको कार्यक्रम धरानको पूर्वाञ्चल क्याम्पसमा हुँदै। अब समाचार विस्तारमा। धरानको विकास निर्माणका विषयलाई लिएर राजनीतिक दलका संयन्त्र सहित धरान उपमहानगरपालिकाको टोली काठमाडौँ पुगेको छ। नगर प्रमुख तिलक राईको नेतृत्वमा पुगेको टोलीले बिहिबार कानुन मन्त्रालय, अर्थ मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा पुगेर धरानका विकास निर्माण, स्वास्थ्यका चासोका विषयमा ध्यानाकर्षण गराएको पत्रकार हर्ष सुब्बाले जानकारी दिनुभयो। उहाँका अनुसार बीपी प्रतिष्ठानको बेथिति, खानेपानीको समस्या, सर्दु करिडोर निर्माण, बस पार्क लगायतका विषयमा जानकारी गराएको हो। यसैबीच जोगमनी किमाथाङकाको 6 लेन सडकका कारण धरान बजार प्रभावित हुने विषयमा पनि जानकारी गराएको छ, जसलाई 80 फिट कायम गर्नका लागि आग्रह गरिएको छ। त्यस क्रममा न्याय तथा कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, अर्थमन्त्री जनार्दन शर्मा र स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री उमेश श्रेष्ठलाई भेट गर्नुहुँदै सम्बन्धित मन्त्रालयको विषयमा जानकारी गराइएको छ। त्यस क्रममा प्रतिष्ठानको विषयलाई लिएर स्वास्थ्य मन्त्री श्रेष्ठले 4 जना पदाधिकारीलाई राजीनामा दिनका लागि आग्रह गरिएको नदिए सिनेट मार्फत बर्खास्त प्रक्रियामा लाने बारेमा बताउनु भएको प्रेस संयोजक पारस राईले जानकारी दिनुभयो। धरान नगरको नेतृत्वमा बुधबार डेलिगेसन गएको हो। धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बिहिबार छापा मारेको छ। प्रतिष्ठानमा स्वास्थ्य सामग्री खरिद र निर्माण लगायतमा अनियमितता भएको सार्वजनिक भएसँगै अख्तियारको टोलीले छापा मारेको हो। अख्तियारको केन्द्रीय कार्यालय र इटहरी स्थित कार्यालयले छापा मार्दै महत्त्वपूर्ण कागजात नियन्त्रणमा लिएको छ। औषधि उपकरण खरिद, इन्टरनेट, विद्युत आपूर्ति लगायतका शीर्षकमा प्रतिष्ठानका पदाधिकारीले भ्रष्टाचार गरेको भन्दै छापा मारेको हो। यस विषयमा लामो समयसम्म प्रतिष्ठानका चिकित्सक, कर्मचारी तथा नर्सले आन्दोलन गरेका थिए। यसपटक प्रतिष्ठानमा सबैभन्दा लामो आन्दोलन चलेको थियो। सरकारले गठन गरेको सचिव डाक्टर वैकुण्ठ अर्यालको संयोजकत्वमा गठित उच्च स्तरीय कार्यदलले पनि प्रतिष्ठानमा भ्रष्टाचार गरेको ठहर गरेको छ। उक्त कार्यदलले सार्वजनिक गरेको प्रतिवेदन साउन 18 गते सार्वजनिक गरिएको थियो। प्रतिवेदनमा भ्रष्टाचारको आरोप लागेको संस्थाबाटै सामग्री खरिद गरिएको, 14 करोड 60 लाखको खरिदमा मूल्य सार्थकता सुनिश्चित नभएको, 8 गुणा महँगोमा 1 दशकदेखि इन्टरनेट सेवा लिएको उल्लेख गरिएको छ। अख्तियारको केन्द्रबाटै गएको एमएमपी टेक बहादुर तामाङ नेतृत्वको 5 जनाको टोली प्रतिष्ठानको कार्यालयमा पुगेर त्यहाँका केही कागजात लिएको हो। प्रतिष्ठानमा खरिद अक्सिजन प्लान्ट, एमआरआई, सिटी स्क्यान, एमसीएच भवन, फार्मेसी भवन निर्माणमा करोडौँको चलखेल भएको छ। धरानमा 35 जना सहित प्रदेश 1 मा बिहिबार 969 जनामा कोरोना संक्रमण देखिएको छ। सामाजिक विकास मन्त्रालयका अनुसार झापामा 191, मोरङमा 135, सुनसरीमा 116, धनकुटामा 21,
इलाममा 10, उदयपुरमा 6 जनामा कोरोना देखिएको हो। त्यस्तै सङ्खुवासभामा 4, तेह्रथुममा 2, पाँचथर, भोजपुर र खोटाङमा 1-1 र प्रदेश 1 बाहिरका 9 जनामा संक्रमण देखिएको छ। सुनसरीको इटहरीमा 57, धरानमा 35, रामधुनीमा 8, बराहा क्षेत्रमा 6, दुहबीमा 5, इनहरामा 4, गढीमा 1 जनामा कोरोना देखिएको हो। त्यस्तै धनकुटा नगरपालिकामा 9, पाखरीवासमा 6, छथर जोरपाटीमा 3, महालक्ष्मी, शहीद भूमि र स्थानीय तह नखुलेका 1-1 जना छन्। यसैगरी प्रदेश 1 मा पछिल्लो 24 घण्टामा 710 जना कोरोना संक्रमण मुक्त भएका छन्। थप 13 जनाको मृत्यु भएको छ। नेपालमा बिहिबार 3260 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2294 जना कोरोना संक्रमणबाट मुक्त भएका छन्। थप 32 जनाको ज्यान गएको छ। यससँगै मृत्यु हुनेको संख्या 10,212 पुगेको छ। इटहरी उपमहानगरपालिकाका प्रमुख द्वारिकलाल चौधरीले एक व्यक्तिलाई कार्यालयमा थुनेको विषयलाई लिएर प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले विरोध प्रदर्शन गरेको छ। यस क्रममा प्रमुख चौधरीलाई कार्यालय प्रवेश निषेध गरेको छ। नगर प्रमुख चौधरी स्वेच्छाचारी ढङ्गले अगाडि बढेको निष्कर्षसहित काङ्ग्रेसले बिहिबार प्रदर्शन गर्दै कार्यालय प्रवेशमा रोक लगाएको छ। नगर प्रमुख चौधरीले इटहरी 4 का याम प्रसाद ढकाललाई कार्यालयमा बोलाइ थुन्नु भएको थियो। उक्त विषयमा मेयरका विरुद्धमा प्रदर्शन गरिएको छ। काङ्ग्रेसले सार्वजनिक रूपमा माफी माग्नु पर्ने जनाइएको छ। प्रदर्शनकारीले बिहिबार उपमहानगरपालिका अगाडि 1 घण्टा प्रदर्शन गरेका थिए। त्यस क्रममा कार्यालयकी निमित्त प्रमुख भोजकला दवाडीलाई ज्ञापन पत्र बुझाइएको छ। सार्वजनिक जग्गा मिचेको विषयलाई लिएर कार्यालय बोलाउँदै ढकाललाई थुन्नु भएको आरोप लागेको छ। पछिल्लो समय इटहरीको सार्वजनिक जग्गाको खोजी कार्य गर्दै उक्त स्थानमा बनेका संरचना भत्काउने अभियान नै चलाउनु भएको छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। शेयर बजारमा फेरि पनि उछाल आएको छ। बिहिबार नेप्से 16.3 अङ्कले बढ्दै 3178 अङ्कमा पुगेको छ। यो हालसम्मकै उच्च अङ्क हो। त्यस्तै बिहिबार 17 अर्ब 51 करोड रुपैयाँको शेयर किनबेच भएको छ। तर नेप्सेले जेठ 30 गतेको रेकर्ड तोड्न सकेको छैन। सो दिन 19 अर्ब 55 करोड रुपैयाँको शेयर किनबेच भएको थियो। यस दिन सबैभन्दा धेरै 346 अङ्कले बढेको छ। त्यस्तै बैंकिङ 9, फाइनान्स 32, लगानी 1, जीवन बिमा 31, उत्पादन 116 अङ्कले बढेका छन्। होटल तथा पर्यटन 39, जलविद्युत 23, माइक्रो फाइनान्स 5, निर्जीवन बिमा 12, अन्य 9 र व्यापार समूह 59 अङ्कले घटेका छन्। यस दिन 7 कम्पनीको मूल्य 10% बढेको छ। महालक्ष्मी विकास बैंक, साइन रेसुङ्गा डेभलपमेन्ट बैंक, जीवन विकास लघुवित्त, माउन्टेन इनर्जी नेपाल, रुरु जलविद्युत परियोजना, कामना सेवा विकास बैंक र युनियन लाइफ इन्सुरेन्सको मूल्य 10% बढेको हो। सुनसरी कोशी गाउँपालिका 4 खत्वे टोलका 55 वर्षीय रामेखङ खत्वेको जङ्गली हात्तीको आक्रमणमा परि मृत्यु भएको छ। बिहिबार बिहान 5:30 बजे खेती गर्न जाने क्रममा कोशी वन्यजन्तु आरक्षबाट आएको एउटा जङ्गली हात्तीले घर नजिकै रहेको बीपी मेमोरियल प्राथमिक विद्यालय नजिक आक्रमण गर्दा खत्वेको घटनास्थलमै मृत्यु भएको छ। घटनाको जानकारी पाए लगतै प्रहरी टोली खटिगई स्थानीयवासीको सहयोगमा हात्तीलाई जङ्गलतर्फ लखेटिएको थियो। घटनास्थलमा जिल्ला प्रहरी कार्यालय सुनसरीबाट प्रहरी टोली खटिगई कानुनी प्रक्रिया पूरा गरी सब पोस्टमार्टमको लागि जिल्ला अस्पताल इनरवा पठाइएको छ। प्रहरीले चर्चा भन्दा पनि उपलब्धि हुने गरी काम गरेर देखाउनु पर्ने नेपाल प्रहरीका महानिरीक्षक शैलेश थापा छेत्रीले बताउनु भएको छ। सुनसरीको इनरवा स्थित जिल्ला प्रहरी कार्यालयको नवनिर्मित भवनको उद्घाटन गर्नुहुँदै आइजिपी छेत्रीले पछिल्ला वर्ष नेपाल प्रहरीले चलाएका विशेष अभियानले नेपालमा 4.47% आपराधिक घटनामा कमी आएको दावी गर्नुभयो।
उहाँले लागु औषध ओसार-पोसार रोकथाम तथा नियन्त्रण गर्न चनाखो हुनुपर्ने र महिला तथा बालबालिकामाथि हुने हरेक घटनालाई गम्भीरतापूर्वक लिन समेत निर्देशन दिनुभएको छ। हामीले पैसा दिएको छन् धरा अपराध गर्ने यो हामीले मिनि लगेन पनि कन्फेन्स वर्षको किताब हामीले दिँदा विशेष सचिव खराबहरू पक्का कुरा चिन्ताका अपराध रेसियोमा यो वर्ष हामीलाई एउटा अनुभवको छ भने समग्र तथ्याङ्क हो भने 7% वर्ष करिब 6 करोड रुपैयाँको लागतमा जिल्ला प्रहरी कार्यालयको भवन निर्माण भएको सुनसरीका प्रहरी प्रमुख एसपी सञ्जय सिंह थापाले जानकारी दिनुभएको छ। नवनिर्मित भवनमा कार्यालय, प्रहरी जवान तथा अधिकृतको निवास, हिरासत कक्ष तथा प्रहरी मेस बनाइएको छ। विद्यार्थीहरूका लागि नोबेल पुरस्कार मानिने हल्ट प्राइजको प्रथम चरणको कार्यक्रम पूर्वाञ्चल क्याम्पसमा आयोजना गरिने भएको छ। विगत वर्षहरूमा चाहिँ यस वर्ष पनि कार्यक्रम गरिने भएको छ। प्राइजमा विश्वभरका 2000 बढी विश्वविद्यालयहरूबाट 3 लाखभन्दा बढी विद्यार्थी सहभागी हुने जनाइएको छ। हल्ट प्राइज फाउन्डेसनले हरेक वर्ष विद्यार्थीलाई दिएको विषय अनुसार प्रतियोगी सहभागी हुन पाउनेछन्। पूर्वाञ्चल क्याम्पसमा हुन लागेको प्रतियोगिता विजेताले क्षेत्रीय प्रतिस्पर्धामा भिडन्त गर्नेछ। फाउन्डेसनले हरेक वर्ष विश्व विजेतालाई 1 मिलियन अमेरिकी डलरले पुरस्कृत गर्दै आएको छ। 2021-2022 का लागि पूर्वाञ्चल क्याम्पस धरानमा क्याम्पस डाइरेक्टरका लागि प्रभास गौतम छानिनु भएको छ। यस वर्षका लागि कोभिडले गर्दा बेरोजगार भएका मानिसलाई कसरी रोजगार दिन सकिन्छ भन्ने चुनौती आउने आशंका रहेको प्रभास गौतमले बताउनु भएको छ। नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिज धनकुटाले बुधबार 22औं स्थापना दिवस धनकुटामा मनाएको छ। नेपाल पत्रकार महासंघ धनकुटाको शाखा कार्यालयमा आयोजित कार्यक्रममा 2 जना आदिवासी अभियन्तालाई सम्मानित गरिएको छ। कार्यक्रममा जनजाति पत्रकार कोष स्थापनामा विशेष भूमिका खेल्ने ज्ञान बहादुर गुरुङ र इन्द्र सारू मगरलाई सम्मानित गरिएको हो। शुभकामना आदान-प्रदान तथा फोनिजको धनकुटा स्मारिका प्रकाशन कार्यक्रमको अवसर पारेर उहाँहरूलाई सम्मान पत्रले सम्मानित गरिएको अध्यक्ष सन्तवीर लामाले जानकारी दिनुभयो। फोनिजको प्रकाशित गरेको पुस्तक राससका महाप्रबन्धक सिद्धराज राई, धनकुटा नगरपालिकाका प्रमुख चिन्तन तामाङ लगायतले पुस्तक विमोचन गर्नुभएको थियो। पुस्तकबारे पत्रकार तथा आदिवासी अभियन्ताले टिप्पणी गर्नुभएको थियो। कृति समाचारका अन्त्यमा पुनः मुख्य खबरहरू। धरानको विकास निर्माणका विषयलाई लिएर राजनीतिक दलका संयन्त्र सहित धरान उपमहानगरको टोली काठमाडौँमा। जोगमनी किमाथाङका सडकका कारण धरान बजार प्रभावित हुने भन्दै 80 फिट कायम गर्न माग। धरानको बीपी प्रतिष्ठानमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा बिहिबार छापा। भ्रष्टाचार भएको आशंकामा महत्त्वपूर्ण कागजात नियन्त्रणमा। धरानमा 35 जना सहित प्रदेश 1 मा बिहिबार 969 जना कोरोना संक्रमित। प्रदेशभरि मात्रै 13 जनाको मृत्यु। इटहरी उपमहानगरपालिकाका प्रमुख द्वारिकलाल चौधरीले एक व्यक्तिलाई कार्यालयमा थुनेको विषयमा नेपाली काङ्ग्रेसद्वारा विरोध प्रदर्शन। नगर प्रमुखलाई कार्यालय प्रवेश निषेध। शेयर बजारमा फेरि पनि उछाल। 16.3 अङ्कले बढ्दै 3178 बिन्दुमा पुग्यो। सुनसरी कोशी गाउँपालिकामा जङ्गली हात्तीको आक्रमणबाट 1 को मृत्यु हुनेमा कोशी गाउँपालिका 4 का रामेखङ खत्वे। र विद्यार्थीहरूका लागि नोबेल पुरस्कार मानिने हल्ट प्राइजको प्रथम चरणको कार्यक्रम धरानको पूर्वाञ्चल क्याम्पसमा हुँदै। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।